हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरुलाई हिमालय किचनमा। आज म हजुरहरुको लागि लिएर आएको छु कुखुराको मासुको एकदमै मिठो अचारको रेसिपी। ल अब यसको लागि मैले यहाँ प्यान तताउन राखेकी छु र अब प्यान तातेपछि मैले यहाँ लिएको छु एक सानो चम्चा धनिया, एक सानो चम्चा सौंफ, दुईटा रातो सुकेको खुर्सानी, एक सानो चम्चा जीरा, एक चौथाई चम्चा मरिच, एक चौथाई चम्चा मेथी, त्यसैगरी यहाँ लिएको छु आधा सानो चम्चा तोरीको दाना। अब यो सबै कुराहरुलाई मैले प्यानमा राखे र अब यसलाई एकछिन भुट्नु पर्छ। अब मसला भुटिसकेको छ। अब म यसलाई प्लेटमा सारेर केही बेरको लागि सेलाउन दिन्छु र त्यसलाई मसिनो गरेर म ग्राइन्ड गर्ने छु। ल हाम्रो मसला सेलाउँदै गर्दा मैले यहाँ लिएको छु आधा किलो कुखुराको मासु। मैले चाहिँ बोनलेस लिएको छु। आज हजुरहरुलाई बोन सहितको लिन मन हुँदा बोन सहितको लिन सक्नुहुन्छ। र यसमा मैले राखे थोरै नुन, बेसार, एक सानो चम्चा जति कागतीको रस। अब यसलाई मिक्स गरिदिउँ। ल अब यति गरेपछि अब लागौं स्टोभतिर। ल अब मैले यहाँ कराईमा तेल तताउन बसाएकी छु र तेल तातेपछि मैले यसमा राखे चिकन। अब यसरी यो चिकन यसमा राखेर यसलाई फ्राई गर्नुपर्छ। अब यो चिकनलाई चलाउँदै चलाउँदै रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। ल अब हाम्रो चिकन रेडी भएको छ। चिकनलाई फ्राई गर्ने बेलामा चाहिँ अलिकति टाइम दिएर यसलाई क्रिस्पी र रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। जति राम्ररी चिकन फ्राई भयो त्यति नै मिठो अचार हुन्छ। अब यसलाई म झिक्दै छु। ल अब फेरि मैले प्यानमा 2 ठुलो चम्चा तेललाई तताउन बसाएकी छु। तेल तातेपछि मैले यसमा राखे 1 ठुलो चम्चा लसुन र अदुवाको पेस्ट। ल अब लसुन अदुवालाई केही बेर फ्राई गरेपछि यसमा मैले राखे अघि भुटेर पिसेको मसला। मैले राखे आधा सानो चम्चा रेड चिली फ्लेक्स, आधा सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो र थोरै नुन राखे। अब यो मसलालाई यसरी चलाउँदै 4-5 मिनेट जति पकाउनु पर्छ।
अब यति बेला भएपछि मैले राखे अघि फ्राई गरेको चिकन र एक ठुलो चम्चा जति भिनेगरलाई राखे मैले। यदि भिनेगर आफूसँग नभएको खण्डमा कागतीको रस चाहिँ राख्दा पनि हुन्छ। र मैले यसमा राखे एक ठुलो चम्चा जति अघि चिकन फ्राई गरेको तेल। ल अब 1-2 मिनेट जति यसरी पकाएपछि हाम्रो कुखुराको मासुको अचार अनि रेडी हुन्छ। ल एकदमै मिठो मासुको अचार चाहिँ अब खानको लागि रेडी भएको छ। हजुरहरु पनि यसलाई ट्राई गर्नु होला। यो बनाउन पनि सजिलो हुन्छ र खान पनि मिठो हुन्छ। यसलाई हामी तुरुन्त खान पनि सक्छौं र केही समय यसलाई यसरी एयरटाइट कन्टेनरमा राखेर स्टोर गरेर राख्यौं भने हामी यसलाई लामो समयसम्म पनि खान सक्छौं। हस् त यो मिठो अचारको रेसिपी हजुरहरुलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट शेयर गरिदिनु होला। यस्तै रेसिपीहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरुलाई धेरै धेरै धन्यवाद।